कैमरा तक क्रॉस कर कम से कम बेइज्जत हुन्छ सुरु में छिटो सारे बडो बडो चले सुरु में आठ गरियो आठ गरियो अब फुरफुर मात्र हैन बडो न हेलो एन्ड नमस्ते लेडिज एन्ड जेन्टलमेन, तपाईँ हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र आज म तपाईँकै आफ्नै होस्ट अमृता खनालको आफ्नै मान्छे, त्यसले गर्दाखेरि तपाईँहरूको पनि आफ्नै मान्छे प्रदीप बास्तोला। आज यो विश्वासका साथ भन्दैछु कि मैले जिन्दगीमा एउटा लाइन समातेँ र म एकदमै खुसी छु र त्यही जीवनमा मैले लाइन समातेको प्रतीक हो यो। आज मैले बुम पनि समात्दैछु होइन, तर जीवन र समय भनेको फरक फरक थोरै थोरै फरक फरक कुरा रहेछन्। जीवनको लागि त म ढुक्क भएँ, तर आजको जुन ब्लग छ प्रम ब्लग्स एपिसोड 5, त्यसमा मलाई अलिअलि डर लागिरहेछ, अलिअलि भयभीत भइरहेछु म। त्यो किन भन्नुहुन्छ भन्दाखेरि मेरो आफ्नै श्रीमतीले मसँग बाइक सिक्छु, मलाई बाइक सिकाइदिनु भनेर भनी, अब मैले नगरौँ पनि कसरी। र यही हामीले भ्लगमा तपाईँहरूलाई देखाऊँ भन्ने निर्णय गऱ्यौँ र श्रीमतीजी पुरै रेडी हुँदै हुनुहुन्छ। बिस्तारै बिस्तारै प्लिज, ओहो स्वागत छ तपाईँलाई आफ्नै अनलाइन टेलिभिजनमा अमृताजी। थ्याङ्क यू सो मच। ए तपाईँ आफै स्टार्ट गरेर लिएर पनि हिँड्दिनु एकैचोटि? हाइटले खुट्टा झुन्डिरहेछ। अनि मैले सिकाउनु पर्छ कि मतलब एकैचोटि? यो फर्स्ट टाइम हो तपाईँले बाइक चलाएर इट्टा राख्दिनु रे, इट्टा राख्दिनु भएन। अनि यो बाइक चाहिँ लाइफमा फर्स्ट टाइम, स्कुटर त यहाँले चलाइरहनु भएकै होइन, यो बाइक फर्स्ट टाइम हो कि के हो? मलाई पनि जान्न मन लाग्यो। हिरो होन्डा चाहिँ सिकेको हो होइन, तर यो चाहिँ अलिकति हेभी छ, त्यही भएर अलिक डर लागिरहेको छ। अब हेरौँ, हजुरले सिकाउनु सक्नुहुन्छ कि सक्नुहुन्छ? मैले एक्सेप्ट गर्नुहुन्छ? अफकोर्स मैले च्यालेन्ज एक्सेप्ट गरेँ र आज मैले मेरो श्रीमतीलाई बाइक सिकाउने भनेर भनेको छु। त्यसले गर्दाखेरि हाम्रो घरभन्दा अलिकति मात्र यतापट्टि एउटा चौर छ, त्यहाँनिर जाँदैछौँ। सो लेट्स किक इट अफ। सरी, यो सेल्फ स्टार्ट हो, यु डोन्ट ह्याभ टु किक टु स्टार्ट होइन, बट एनिवे हाम्रो आफ्नै अनलाइनमा हेर्दै हुने भ्युअर्सहरूलाई के भन्न चाहनुहुन्छ? च्यालेन्ज एक्सेप्ट गरिसक्नु भएको छ मेरो हस्बेन्डले, सायद सिकाउनु पनि हुन्छ होला कुनै दिन, पछाडि बुढोलाई राखेर घुमाउने रहर छ। मलाई पनि सजिलो हुन्छ नि त, खासमा दुवैतर्फीको फाइदा त हो, तर यहाँनिर अलिअलि डर लाग्नु पनि स्वाभाविक हो। तर मलाई भन्दा पनि उसले आँटिसकेपछि अब यो काम नगर्नु भनेको इट्स युजलेस। सो त्यतिन्जेलसम्म तपाईँहरू आफ्नै अनलाइनलाई सब्सक्राइब गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु र यति धेरै मायाको लागि अझै फेरि पनि धेरै धेरै धन्यवाद। अझै हाम्रो के सरप्राइजहरू त आउँदैछन्, विनर्सहरू पनि आउँदै हुनुहुन्छ, यति धेरै माया दिनुभएकोमा। ल ओके, हामी अब चौरतिर जान्छौँ। रेडी हो? एकछिन एकछिन, सबैभन्दा फर्स्टमा त हामीले यो हेलमेट टाइट गरी लाउनुपर्छ, आफ्नो साइजको बनाउनुपर्छ, त्यो यो सेफ्टीको लागि हो, सोको लागि मात्रै त होइन। मलाई फेरि चिन्ता छ, साह्रो चिन्ता लागेको छ, आफ्नो भन्दा पनि बढी। अब के गर्ने, दिस इज अ च्यालेन्ज, सो आई गट एक्सेप्टेड। अनि तिमीलाई रमाइलो लागेको छ? पुरै मुडमा छ। यस म्याम, ल अब अलिकति हामी सेफ गर्छौँ होइन, अलिकति भिजन क्लियर गर्नु। सबैभन्दा पहिला त बाइकको चाबी, अब बाइकलाई त भयो, अब घुमाउनु पर्छ, यो गाह्रो काम हो है। अब स्ट्यान्ड पहिला राख्यो होइन, बिस्तारै पहिला क्लचलाई, पहिला क्लच छोड्नु, म आउँछु नि। सबैभन्दा पहिला अब भर्खर त आउँदैछ होइन, खुट्टा माथि राख्नु, पहिला म माथिको कुरा सिकाउँछु तिमीलाई।
अब तिमीले स्कुटर चलाइरहेको हो, स्कुटरमा चाहिँ के हुन्छ भन्दाखेरि एक्सिलेटर हुन्छ अनि ब्रेक हुन्छ हो दुइटिर होइन, त यसमा फरक के हुन्छ त गियर पनि हुन्छ। सो हामीले चाहिँ गियरको बारेमा पनि अलिकति ज्ञान राख्नुपर्छ र यसमा चाहिँ विशेष पल्सरमा चाहिँ एउटा फर्स्ट गियर अगाडि जान्छ, सबैभन्दा अगाडि फर्स्ट गियर, त्यसपछि न्युट्रल अनि त्यसपछि बाँकीको चारवटा गियर चाहिँ पछाडि हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ स्टार्ट गरेपछि सबैभन्दा अगाडि हामीले फर्स्ट गियरमा लानुपर्छ, त्यो हो अगाडिपट्टि, अगाडिपट्टि तल तलपट्टि हो फ्रन्टमा, यस टेक्ने अनि बढाउँदा चाहिँ माथि ल्याउने हो कि है। अँ अब अहिले अनै छ, गियरमा राख्यौँ हामीले, क्लच लिएर सेल्फ स्टार्ट हान्नु हो, यस। अब अहिले अहिले नछोड, म यति घुमाइदिन्छु है त, सँगै राख तिमी पनि अनि फिल गर ल, सँगै राख अनि फिल गर है, अनि खुट्टा माथि राख ल, अनि यो बिस्तारै बढाउँदै मेरो खुट्टाले भ्याइरहेको छ पछाडि बसेर पनि उसको भ्याउँदैन, यसलाई यसरी हात समाता न, फिल गर एक्सिलेटरको मुभमेन्ट र क्लच, यो थिचेला है, यसरी अब यस्तो ब्याक गियर त हुँदैन, त्यो खुट्टाले नै आफैले यो भयो, ब्याक गियर ल्यायो फेरि, अनि अब हामी रेडीको रेडी पोजिसनमा छौँ होइन, जानु पर्यो होइन, अब क्लच फिचिरहनु, एक्सिलेटर आफ्नो कन्ट्रोलमा छ हो, गियर अगाडि फर्स्टमा छ होइन, हामीले एकमै छ अहिले, अहिले एकमै राखौँ होइन, अब यो बिस्तारै छोड्ने हो अनि यो बिस्तारै बढाउने, यो चाहिँ क्लच पनि हाम्रो स्कुटरमा हुँदैन नि त, दुइटैतिरको ब्रेक हुन्छ अनि यसको ब्रेक चाहिँ तल खुट्टामा हुन्छ राइट साइडमा, त्यो चाहिँ तल पछाडिको ब्रेक भनेको चाहिँ उता राइट साइडमा भयो होइन, अनि माथिको ब्रेक अगाडिको टायरको ब्रेक भनेको चाहिँ यता भयो, हामीले युजली अगाडिको ब्रेक झ्याप्प हान्नु हुँदैन, बाइक चिप्लिन्छ, दुइटालाई मिलाएर हान्नुपर्छ, तलको यो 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 ब्रेक र छ नि हेरौँ राइट राइट, ल अब पहिला राम्ररी हेर, यो क्लच भयो, यो ब्रेक भयो, इम्पोर्टेन्ट कुरा है, यो चाहिँ अगाडिको ब्रेक भयो, यो एक्सिलेटर भयो, यसलाई वाट त बढाउनु हुँदैन होइन, अनि त्यसपछि यो गियर भयो, गियरको बारेमा भनिहालेँ मैले, एउटा अगाडि फर्स्ट, त्यसपछि बिस्तारै बिस्तारै बढाउने हो होइन, कति स्पिड आफूले क्या उ गरिरहेछ अनुसारको, अनि यतापट्टि हुन्छ ब्रेक, ब्रेकले चाहिँ यो पछाडिको ब्रेक एकदम आफूले युज गर्नुपर्छ, धेरै झ्याप्प हान्नु हुँदैन, त्यो फेरि पछाडिको पनि चिप्लिन्छ, इमर्जेन्सीमा हान्नुपर्दा चाहिँ दुइटैलाई मिलाएर हान्नुपर्छ, त्यसले गर्दा बाइक चिप्लिँदैन, अनि आफ्नो कन्ट्रोलमा राख्नुपर्छ, ब्यालेन्सै हो सबैभन्दा इम्पोर्टेन्ट स्किल होइन, त्यो त अब तिमी स्कुटर पनि चलाइरहेको हो। सो अब ट्राई गरौँ एक दुईवटा केही मिस्टेक, हर्न सनको बारेमा बुझाउँला, यसै पनि काठमाडौँमा नो हर्नै छ अहिले, खासै हर्न हामीलाई चाहिँदैन होइन, साइड लाइटहरू यताउति चिजहरू पछि भनौँला, अहिले चाहिँ बेसिक कुरा यही नै हो, एक्सिलेटर ब्रेक र क्लच एबिसी, त्यही भएर पनि बच्चाहरूलाई स्कुलमा सबैभन्दा अगाडि एबिसी नै पढाउँछ नि, अफकोर्स, ल लेट्स गेट गोइङ, स्टार्ट गरौँ क्लच लिएर, तिमीलाई यसले अप्ठ्यारो हुन्छ ग्लोभ्सले, बिस्तारै है बिस्तारै, तिमी नडराउ, नडराइकन बिस्तारै क्लच छोड्ने, बिस्तारै जुन फ्लोमा क्लच छोड्छ त्यही फ्लोमा एक्सिलेटर पढाउँछ, होइन अहिले गर ट्राई गर नि, त्यही खुट्टा लामै छ मेरो, यहाँसम्म म लगन अलिकति लगन क्यामेरा त क्रस गर कमसेकम बेजत हुन्छ छिटो, ल बिस्तारै पढाउ पढ चले, सुरुमा आठ गऱ्यो आठ गऱ्यो, म धेरै सोच्ने चाहिँ टाइम लिन्छ, आठ गऱ्यो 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 गऱ्यो, पढायो छोड्यो क्लच पनि छोड्यो, म टेकेर जान्छु कि, म टेकेर फरक पर्दैन, बाइकले त गइहाल्छ, पढाउन अगाडि ल हेर तिमीलाई यसको चाहिँ आइडिया भएन, वात त छोड्नु पऱ्यो नि त, पुरै पुरै छोड्नु पऱ्यो नि त क्लच, ल बिस्तारै हातसम्म यतिकोसम्म बाइक यतिकोसम्म कन्ट्रोल गरेर गयो नि त बाइक, ल फिल गर टायरलाई, फिल गर ग्राउन्डलाई, फिल गर छोडिदेऊ, वात त बढाएपछि आफै ब्यालेन्स हुन्छ कि, सबैभन्दा गाह्रो कहाँनिर हुन्छ भन्दाखेरि जब तिमीले अलिकति स्लोमा जान्छौ अथवा बाइक रोक्छौ नि, त्यो बेलामा चाहिँ ब्यालेन्स गर्न, कि त कम्प्लिटली रोकेको बेलामा
केही फरक पर्दैन, स्पिड ब्रेकर भनेको बाहना मात्रै हो। जहाँनिर चाहिँ अब तिमीले दायाँ बायाँ पनि फिल गर, आफ्नो खुट्टाले कतिसम्म भ्याउँछ पहिला चाहिँ अनुमान गर, इनकेस के भयो भने टेक्नलाई चाहिँ त्यो कन्फिडेन्स हुनु पर्यो। अनि बस्ने समात्नु पर्दैन, फेरि बाइक हिँडिसकेपछि ब्यालेन्समा हुन्छ कि, इट्स लाइक स्कुटर। तर हो त्यो छोड्नु डराउनु भएन, यो बढाउनु डराउनु भएन। जसले सुरुमा बढाइहाल्यो त्यसले बढाइहाल्यो, त्यसले गेम जितिहाल्यो। त्यो त तिमीले छोडेर हो नि त, एक्सिलेटर त बढाउनु पऱ्यो नि त, त्यसपछि एकचोटि मात्रै एक गास मात्रै खाएर पुग्दैन नि त, ग्यास स्यास बसाउँछ। पछाडि तान्नलाई स्टार्ट गर्नुपर्छ, तान्यो अहिलेलाई मैले नपाल्ने है त। ल अब अब यतिको रोप्ने, अनि फेरि यतापट्टि अगाडि हो, अब यता पुरै यतातिर काटेर पुरै पुरै उता, त्यति हो, ठिक छ। त्यो क्लच पनि अलिकति माथि आएछ कि, बिस्तारै बिस्तारै अगाडिको ब्रेक युज गर्ने, गुड गुड। अब ब्याक यतातिर गएर हामीले यता गरेर यो क्लच थिचेन भने अड्किन्छ, गर्मी भयो। नो वरिज, अलिअलि ज्यान तात्नै पऱ्यो नि, वार्मअप हो यो, वार्मअप भइरहेछ भर्खरै, अहिले घरबाट पनि हामी निस्केको छैनौँ, चौरसम्म पनि गएको छैनौँ। यो छोडेन भने चाहिँ जाने हो, यो चाहिँ छोड्नु पऱ्यो कि, त्यो चाहिँ बिस्तारै बढाउँदा नि हुन्छ। मान्छे आत्तेर के गर्छ, यो चाहिँ छोड्दै छोड्दैनन्, त्यो चाहिँ बढाएको बढाइ गर्छ, क्लच छोडेर त्यसलाई बढाउने बिस्तारै, बिस्तारै सुरुको लिँदा वाट, त्यसपछि अलिकति बिस्तारै त्यो वाट लिउ, त्यो छोड्दाखेरि त्यसपछि अब यहाँबाट हामी राइट जान्छौँ, भ्याउँछ, ट्राई गर्नुपर्छ अनि बल्ल भ्याउँछ। अब चौरतिर जमा अरे दुई गियरमा हान्यो भने अलिक स्मुथ चल्छ गाडी है, बुझ्यो। तर गियर लिँदाखेरि क्लच लिनुपर्छ अनिवार्य, पुरै लिनुपर्छ, नत्र गियरै सर्दैन है। पुरै लिएर अनि यसलाई ठ्याक्क माथि सार्ने अनि फेरि छोडिदिने नर्मल। तर यो पालिको छोड्दा छोडाइ चाहिँ अगाडिको भन्दा अलिकति सजिलो हुन्छ, किन भन्दाखेरि गाडी अलरेडी मुभ भइरहन्छ, गाडी जहिले पनि मुभ भइरहेको बेलामा सजिलो हुने हो कि, रोकेको बेलामा भन्दाखेरि। यत्तिकै तिमी अहिले ह्यान्डल गरिरहन पनि गाह्रो हुन्छ, बसिरहन पनि बोकेको जस्तो फिल हुन्छ। खुट्टा टेक्यो भने चाहिँ गाह्रो हुने हो, हात दुख्यो, मसिनलाई बुझ्नुपर्छ। अब केही समय अलिकति यसँग भिजेपछि अलिकति सजिलो हुन्छ, नो वरिज, आज त फर्स्ट डे हो,
फर्स्ट डे यति राम्रो इम्प्रुभमेन्ट भइरहेछ होइन, द्याट्स पर्फेक्ट, द्याट्स राइट. हामी यता जान्छौँ चौरतिर, स्टार्ट गरौँ, लेट्स गेट गो. म छु, सँगै छु, लड्नु दिनु, ढुक्क भएर लडे पनि अलिअलि केही फरक पर्छ. उता उता यता ह्यान्डल अलिक बुढेपछि ह्यान्डल पनि मोड्न सजिलो हुन्छ कि. कन्ट्रोल गर्नु, क्लचले कन्ट्रोल गर्नु, स्पिड अथवा ब्रेकले कन्ट्रोल गर्नु. हेरेर ब्रेकले गऱ्यो भने चाहिँ रोकिन सक्ने सम्भावना हुन्छ, तर क्लचले गऱ्यो भने चाहिँ त्यसको एक्सिलेटरको धेरै भएको चाहिँ यसले कन्ट्रोल गरिदिन्छ कि. ब्रेकले चाहिँ उसको पनि आफ्नो इनपुट दिन्छ, रोकिदिन्छ नै, फ्लो नै गरिदिन्छ, तर यसले चाहिँ बढेकोलाई रोक्छ मात्रै कि. अँ, यो क्लचले चाहिँ कि, क्लचको पनि इम्पोर्टेन्ट रोल छ. अगाडिको ब्रेक त अहिले हामीले झ्याप्प रोक्नु पऱ्यो भने मात्र युज गरौँ, नत्र अनि उताबाट घुमाउँदाखेरि युज गरौँ होइन, जान जुन खुट्टाले उता टेक्नु पऱ्यो भने मात्रै चाहिँ यो युज गरौँ. नभए चाहिँ अनलेस अलि स्पिडमा हामी बाहिर हाइवेमा नघुम्दासम्म अहिले त्यसको काम छैन. मतलब युज गर्नुपर्छ, बिस्तारै दुइटै मिलाएर युज गर्नुपर्छ कि. क्लचले चाहिँ कन्ट्रोल गर्छ, एक्सिलेटर छोड्यो भने त बाइकको मोसनै आएन नि त. त्यसलाई त कुदाएर नि पाइलै चालेन भने त हिँड्दै हिँड्दैन नि त. हो, त्यो एक्सिलेटर भनेको पाइला फाल्ने हो, खुट्टा फाल्ने हो होइन. तर अब कसरी फाल्ने खुट्टा, यसरी फाल्दाखेरि अरूलाई पनि लाग्न सक्छ या के हुनसक्छ भन्न एक्जाम्पल मात्रै. त्यसलाई चाहिँ कन्ट्रोल गर्ने एउटा मोसनमा ल्याउने चाहिँ यसको काम छ. हाफ क्लच लिएर सिक्दै गर्दा चलाएको राम्रो, तर यसको पनि खासै आवश्यकता छैन. अलि अनलेस यो घुमाउने बेलामा यताउति होइन, त्यो बेलामा चाहिँ युज गर्दा चाहिँ ठिक हो. ल अब ट्राई गरौँ न त, मेन त ट्रायलले नै हो, प्र्याक्टिकलले नै हो सबैभन्दा. यो थ्योरीको खासै काम छैन. बाइक भनेको मैले पनि बच्चा बेलामा हुइँ पारेर लिएर हिँड्दा मेरो बाबा र मेरो मामा पछि पछि एकजना यसरी समाउँदै, एकजना पछि पछि आधी खुट्टा राख्दै खेतको खेतै खेतैमा खाल्टोमा धन्ने हालेको थियो. तर जसले आँट्छ त्यसले नै गर्छ. सो हामी आँट्दैछौँ आज आफ्नै अनलाइनमा, लेट्स डु इट. अब यहाँबाट घुमाऊ ल, यसरी घुमाऊ. अनि अब हामीले प्र्याक्टिस गर्ने भनेको चाहिँ खुट्टा नटेकिकन घुमाउने कि बाइकलाई, है नडराउ. अलिअलि खाल्टाखुल्टी यो हिँड्दाखेरि ठिक हुन्छ. अनि यो खाल्टाखुल्टीमा चाहिँ यस्तो छ भने अगाडिको ब्रेक नलाउनु, पछाडिको ब्रेक लाउनु ल. त्यही त खुट्टा नटेक्नु त, कला नै त्यही त हो नि. मेन त ब्यालेन्स त खुट्टै हल्लायो भने त खुट्टाले डिसब्यालेन्स गरिदिन्छ कि. खुट्टै बाहिर बाहिर छ भने फुट रेस्टमा खुट्टा राख्ने हो नि त. यस यस, डुइङ इट राइट. बढाउ बढाउ एक्सिलेटर, बढाउ पुरा छोड न. स्पिडमा गएपछि आफै ब्यालेन्स हुन्छ, लड्दैन. रोकेपछि गाह्रो हुन्छ, झन् खुट्टाले भ्याउँदैन यो खाल्टोमा. बढाउँ मैले हो, एक्सिलेटर बढाएपछि म यहाँ अलिक सजिलो हुन्छु क्या. छोड्दैन भत्त, छोड्दैन अनि बढ्छ हुन्छ एक्सिलेटर. के पर होइन, अहिलेलाई के फरक पर्छ, लिएर हिँड न, यसको फिल गर न. अगाडि केही फरक पर्दैन, यो हाम्रै सजिलो हुन्छ. बाबा हजुर, म हिँडिरहेको छु सँगै, लड्न दिनु भएन. बढाउ त एक्सिलेटर, बढाउ ल, छोडेर उडाउ तिमी बाइकै, उडाउ अँ, उडाउ कुदाउ. बाइक लड्यो, बाइक लड्यो. टाइमिङमा ल्याऊ, डान्स गर्दै हिँड होइन. तर नाच्छु, क्लच चाहिँ छोड, बेला बेला त्यो पनि बेला बेला मात्रै ल्याऊ कि. जस्तै युज लिन्छौ नि त्यस्तै, त्यो पनि बेला बेला मात्रै ल्याऊ. पढाइदेऊ बरु, कतिसम्म सक्छौ कुदाऊ. बढाऊ एक्सिलेटर भए त, बढाऊ अलि बढी बढाऊ. त्यहीँ भएर रोकिन्छ कि यो एक्सिलेटर, बढायो भने रोकिँदैन नि. अनि क्लच पनि छोड, क्लच पनि छोड, क्लच पनि छोड, छोड न, यत्रो क्लच हुँदैन, त क्लच हुँदैन, त एकछिन
आत्तेर स्पिड अलिकति बढे पनि फरक पर्दैन कि हो म मान्छु बाइकको पोजिसन पनि अलिअलि अप्ठ्यारो त छ होइन त्यो त्यो हुँदा हुँदै पनि अब अप्ठ्यारोबाट सिकेको पो सही हो त होइन त्यही भएर चाहिँ यसलाई पनि फिल गर ग्रिप राखिराख क्लचमा मात्रै धेरै त्यो एकदम कन्सियस नहो छोडिदेऊ मजाले अनि एक्सिलेटरलाई बुझ चिन एकछिन त्यसैलाई फिल गर त्योसँग नजिक हो मतलब त्यसलाई बुझ के राम्रो भुर भुर गर्दै भए पनि बरु बढाऊ बाइकसँग खेल के प्ले विथ द रिदम वेभ नै त हो नि एउटा त्योसँग कनेक्ट हो के है ड्रामा ड्रामा हो मेक अ ड्रामा क्रिएट अ ड्रामा आउट अफ इट आफ्नो स्टोरी बनाऊ बाइकसँग मजाले मैले यसरी गरेँ भने फिल गर एन्ड द्याट्स इम्पोर्टेन्ट म एकछिन चुप्प लाएर बसे पनि तिमीले गर्छौ आई नो तर अब हामी सेकेन्ड गियरमा जाँदा चाहिँ अलिकति अब स्मुथ हुन्छ बाइक अनि स्मुथ हुँदा चाहिँ घ्यार घ्यार गरिरहन अलिकति मिल्दैन होइन स्मुथ हुँदा चाहिँ स्मुथै चलाउने हो अहिले हामी यसरी सिक्दा चाहिँ दुई गियरसम्म जान सक्छौँ तिनमा अलि पछि जान्छौँ चारमा चाहिँ अब हाइवेमा जान्छौँ होइन खुला बाटोमा मात्रै जान्छौँ नत्र त्यति हो एक दुईमै अहिले चलिरहन्छौँ चार गियरमा के हुन्छ त भन्दाखेरि इन्जिनलाई कम प्रेसर पर्छ कि यो अहिले एक गियरमा इन्जिनले धेरै प्रेसर लिइरहेको हुन्छ त्यही भएर त जस्तो उकालो पनि तान्छ एकमा होइन जस्तो ठाउँमा पनि उठाउँछ त्यो एक गियरमा चाहिँ इन्जिनमा अलिक बढी प्रेसर परिरहेको हुन्छ वेयर एज अब दुईमा हाल्ने बित्तिकै इन्जिनलाई अलिकति कम प्रेसर पर्छ अटो टाइपकोमा जान्छ होइन दुईसम्म पनि स्मुथ हुन्छ आफूलाई पनि कम्फर्टेबल सिक्ने मान्छेले दुईसम्म इट्स ओके होइन चल्ने भनेको किनभने एकमा इन्जिनलाई धेरै नै प्रेसर पर्छ कि इन्जिनलाई पनि एउटा लिभिङ अब्जेक्ट भन्ठान्यो भने त त्यसलाई पनि दुख्ला होइन धेरै उ गर्दाखेरि त्यसलाई पनि त केही गाह्रो होला भन्ने सोच्न पनि मिल्छ तर अब यो सबै हाइपोथेटिक कुराहरू हो आफ्नो रिलेसन बनाउनको लागि यसको सहारा लिएको मात्रै हो सो लेट्स गिभ इट अ ट्राई वान मोर टाइम अब दुई गियरमा एक गियरमा दुई सर्कल हालौँ अनि त्यसपछि गियर चेन्ज गर्ने बेला क्लच दिएर अनि स्पिड मेन्टेन गर्छु ल बढाउ स्पिडको लागि नडराउ डोन्ट वरी ल बढाऊ बढाऊ एक्सिलेटर बढायो भने चाहिँ ब्यालेन्समा हुन्छ कि ब्यालेन्स गर्न त तिमीलाई आउँछ नि स्कुटर पनि चलाइरहेको होइन गर्मी भयो अरे वा बुढीलाई यस्तो अवतारमा देख्दा त आई फिल प्राउड अफ माइसेल्फ एन्ड माई वाइफ अब घुम्ने यहीँबाट जान्छौँ एक राउन्ड घुम्छौँ दुई राउन्ड फेरि घुम्छौँ एक गियरमा अनि दुई गियर चेन्ज गरेर फेरि पढ्छ है त हेन्डल घुमाउ अनि एक्सिलेटर बढाउनु नडराउ है क्लच छोडिदेऊ ल तिमी क्लच समात्दैसम्म क्लचले तिमीलाई समात्छ क्लच लिएर चाहिँ बढाएन क्लच बढाउँ
एक्सपिरियन्स कस्तो रह्यो त अब सेयर गर्नु पर्यो नि त अडियन्ससँग एनिवे कस्तो रह्यो एक्सपिरियन्स आज फर्स्ट दिन बाइक सिकाएको हात सात त दुख्यो होला होइन हात के भयो रातो भयो रातो त अफकोर्स हाम्रो सबैको रातै हुन्छ रगत हुन्छ हाम्रो शरीरमा रगतको रङ रातो हुन्छ तिमीले लगाएको पनि रातै छ मैले लगाएको पनि रातै छ आज झन् क्याप मिलेको रातै रातो ह्याभ अ वन्डरफुल रेड डे लेडिज एन्ड जेन्टलमेन नेल पोलिस पनि रातो हात पनि रातो स्वेटर पनि रातो लिप्स्टिक पनि रातो सिन्दुर पनि रातो अरे वाह एनिवे कस्तो रह्यो त एक्सपिरियन्स फर्स्टमा चाहिँ सक्दै सक्दिनँ जस्तो लागेको थियो होइन घुमाउन लगाउनु भएको थियो नि अब यत्तिकै चलाउन त स्कुटी चलाइराखेको जे भयो भने ब्यालेन्स हुन्छ नि त घुमाउने बेला मात्र हेभी बाइक सक्दिनँ जस्तो लागिरहेको थियो तर हजुरले त इन्करेज गरिराख्नु भएको थियो नि त्यो भएर अनि बल्ल बल्ल डराइ डराइ मैले हेर्दा पनि अलिअलि डर त हुनु स्वाभाविकै हो डर आउनु पनि पर्छ र नर्मल मान्छे जतिको डरमा डराउँछन् मतलब जुन रेसियो हुन्छ त्यो त्योभन्दा चाहिँ तिमीमा अलिकति साहस बढी देखेँ मैले एन्ड आई रियली एम प्राउड अफ यु खुसीलाई आज फर्स्ट क्लास हो मतलब फर्स्ट डे हो र यति मात्रै हुँदैन एक दिनको प्र्याक्टिसले मात्रै पुग्दैन बाइक भनेको केही नभए पनि सुरुमा यदि सुरु गर्दै हुनुहुन्छ भने त उसले त अझ स्कुटर चलाइरहेको खासमा लाइसेन्स निकाल्दै थियो तर एकैचोटि स्कुटरको मात्रै किन बरु बाइकै निकाल्यो भने स्कुटर पनि चलाउनु पाउँछ आजकल फेरि त्यस्तो नियम पनि आएको रहेछ स्कुटरको लाइसेन्स निकालेको मान्छेले बाइक चलाउनु पाउँदैन होइन सो त्यसले गर्दाखेरि उसलाई चाहिँ एकैचोटि बाइकको निकाल्यो भने एकैचोटि गाडीको निकाल्यो भने सजिलो पनि हुन्छ भनेर अहिलेलाई चाहिँ बाइकमै पनि फोकस गरिरहेको होइन सजिलो हुन्छ भनेर र मलाई पनि कहिले कहिले लिएर हिँड्छ सजिलो हुन्छ चलाउनु पर्दैन के कसो कसो हुन्छ सो आजको चाहिँ ठिक भयो तर एकै दिन सबै खानु पनि हुँदैन खाना भने जस्तै सबै लेसन एकैचोटि लिनु पनि हुँदैन आई होप इट वाज फ्रुटफुल फर यु होइन एन्ड फर यु गाइज टु मेरो विचारमा चाहिँ बाइक भनेको कहिले पनि चलाउँदाखेरि कुनै पनि साधन आफ्नो अङ्गभन्दा भिन्न हो भन्ने चाहिँ फिल गर्नु हुँदैन आफ्नै अङ्गको एउटा हिस्सा हो भनिसकेपछि त्यो फिल गरिसकेपछि आफै अङ्ग हो त्यो मैसँग जोडिएको छ भनेर फिल गरिसकेपछि अनि बल्ल त्यो अट्याचमेन्ट बढ्दै जान्छ अनि बल्ल त्योसँगको हुन्छ नि त्यो रिलेसनको गहिराईमा पुगिन्छ हामी अनि त्यसलाई बुझिसकेपछि चाहिँ राम्ररी ह्यान्डल गर्न सकिन्छ हामीले एभाटार भन्ने फिल्ममा पनि हेऱ्यौँ कसरी कन्ट्रोल गराएको थियो हिरोले त्यो भनेको त्यो फिल नगरेसम्म हुँदैन सो आज चाहिँ राम्रै भयो अलिअलि भुर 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 पारेर थियो मैले सुरुमा चाहिँ त्यसरी सिकाएँ पनि तर बिस्तारै कन्ट्रोल गर्न पर्छ त्यो एकदम स्मुथ हुनुपर्छ किनभने बाइकलाई पनि धेरै दुःख दिनु हुँदैन एउटै एउटै फ्लोमा जानुपर्छ होइन सो त्यही हो अब मसिनरी चिज हो यसलाई पनि राम्ररी ह्यान्डल गऱ्यो भने यसले हामीलाई धेरै साथ दिन्छ धेरै टेवा पुऱ्याउँछ हाम्रो जिन्दगीको कतिपय कामहरू साधन बिना अपुरो नै हुन्छन् अधुरो नै हुन्छन्
सो यसलाई चाहिँ हामीले अलिकति प्रपरली हेर्नुपर्छ, मेन्टेन गर्नुपर्छ, समय समयमा यसको ख्याल राख्नुपर्छ, हेरविचार गर्नुपर्छ. जस्तै पेट्रोल त अब खाइ नै हाल्छ, सबैलाई थाहा छ, त्यो बिना त चल्दै चल्दैन. तर मोबिलहरूदेखि लिएर सर्भिसिङ अनि ब्रेक सुदेखि लिएर यताउति सबै चिजहरू, सक ओइलदेखि लिएर सबै चिजहरू मेन्टेन गर्नुपर्छ, हेर्दै गर्नुपर्छ के कस्तो छ भनेर, होइन. अनि बाइकलाई पनि बुझ्नुपर्छ के छ पार्ट. भनिन्छ नि कुनै कुराको डर छ भने त्यसबाट कम्प्लिटली हट्न अलिकति गाह्रो हुन्छ सिधै एकैचोटि. तर उपाय छ. उपाय के त भन्दाखेरि त्यो डरलाई बुझ्दै जाने, जुन विषयमा डर लाग्छ नि त्यसलाई बुझ्दै जाने, अनि त्यसलाई बुझ्दै गइसकेपछि, चिनिसकेपछि बिस्तारै बिस्तारै त्यो डर पनि कम हुँदै जान्छ. सो आजको एकदम राम्रो भयो. अझै 4-5 दिनको क्लास लिनै पर्नेछ, मेरो ड्युटी अर्कोतिर लागेको छ. तर तपाईँहरूको मायाले गर्दा हामीले यो कुरालाई पनि भ्लग बनायौँ र यो अभिप्रेरणा मिलेको छ यसलाई युट्युबमा हाल्ने. सायद तपाईँहरूलाई पनि यसले लेसन दिन्छ होला, त्यहाँ माथि करेज पनि दिन्छ होला कहिले बाइक नचलाएको मान्छेले. मलाई पनि एकदम कस्तो रमाइलो फिल भयो कि, मतलब कस्तो इन्ट्रेस्टिङ लाग्यो, होइन. अब नर्मली चलाउँ त चलाउँछन् धेरै मान्छे, मैले आफैले विटनेस गरेको छु, मेरो कति साथीहरू छन् जसले चाहिँ चलाउँछन्, मजाले चलाउँछन् बाइकहरू, होइन. तर आफ्नै श्रीमतीले चलाउँदा चाहिँ झन् अझै त्यो सान पनि हुने रहेछ, बरु चलाओस् न त, होइन. त्यो एउटा त्यो प्राउड फिल हुने रहेछ कि, वा हो भनेर, होइन. यसै त यस्तो साहस भएको मान्छे छ, त्यहाँ माथि बाइकै लिएर हिँड्छु भइरहेको छ. मलाई अहिलेलाई चाहिँ एकदमै खुसी भएको छ. र यस्तै साहस चाहिँ म चाहन्छु कि अमृताबाट जतिले हेर्नुहुन्छ, श्रीमान हुनुहुन्छ भने, बोयफ्रेन्ड हुनुहुन्छ भने, आफ्नो गर्लफ्रेन्डलाई सिकाउनु होला, आफ्नो श्रीमतीलाई सिकाउनु होला, आफ्नो दिदी बहिनीलाई पनि सिकाउनु होला आउँछ भने आफूलाई, होइन. अनि उहाँहरूलाई पनि एन्करेज गर्नु होला चलाउनको लागि, कुनै पनि चिज, बाइक होस्, गाडी होस्, जे होस्, इभन साइकलै किन नहोस्, होइन. त्यो गरिसकेपछि, कुनै पनि चिज गरिसकेपछि, त्योसँग भिजिसकेपछि बल्ल बुझिन्छ. एकैचोटि त कसले आउँछ र कसले जन्मैदेखि चलाएर लिएर आएको हो र, होइन. अनि फेरि हाम्रो आफ्नै अनलाइनको अब हाम्रो भ्युअर्ससँग बोल्न थालिसकेपछि यति समय बित्दो रहेछ नि, मतलब थाहै हुँदैन. हाम्रो भ्लगहरू यसै 40 मिनटभन्दा माथि गइरहेको हुन्छ. सो अब अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ त्यसलाई, 15-20 मिनट जति घटाएर पुर्याउने विचार छ. त्यही भएर अहिलेलाई चाहिँ हामी अहिलेलाई चाहिँ हामी बिदा माग्छौँ र नेक्स्ट टाइम अलिकति इन्ट्रेस्टिङ कुरा लिएर आउने नै छौँ. त्यति गरेको लागि थ्याङ्क यू सो मच. And thank you, Ankit. You सबै मोमेन्ट क्याप्चर गरिदिएकोमा. अङ्कित इज माई कजन, जो चाहिँ अहिले क्यामेरा पछाडि हुनुहुन्छ. ओ अङ्कितलाई थ्याङ्क यू. अङ्कित हेलमेट लगाएर बसेको हाम्रो अङ्कित दाइले सबै यो भिडियो क्याप्चर गर्नुभयो. हाम्रो कजन ब्रदर बुहारीले कसरी सिक्यो भन्दाखेरि चाहिँ राम्रो थियो. उसको साहस नै प्रोत्साहित गर्ने प्रदीप र अमृतालाई बधाई छ. अरे वाह, थ्याङ्क यू. तिमीले सिकाउँछौ आफ्नो गर्लफ्रेन्डलाई अब बाइक? स्योर 100%. That's what's up. Love, big thumbs up for you, boy. Dami. Love, bye. With this, we're signing off. Bye.